बहुचर्चित दमक भ्युटाहरूको कथा। झापा जिल्लाको दमक नगरपालिका तीन दापागाछीमा करिब 5 बिघा क्षेत्रफलमा निर्माणाधीन दमक भ्युटाहरूको चर्चा पछिल्लो समय निकै चुलियो। अहिले पनि यसको चर्चा सेलाएको छैन। हुन त भ्युटाहरूले चर्चा मात्रै होइन विवाद पनि कमायो। घाँस बाँस कपासका साथै स्वास्थ्य शिक्षा र रोजगारीका क्षेत्रमा समेत जनताको पहुँच नपुगेको अवस्थामा भ्युटाहरू किन निर्माण गरिँदैछ भन्ने प्रश्न खडा भएको थियो। त्यसमा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्वाचन क्षेत्र दमकमा एकाएक 25 तले भ्युटावर बनाउने भन्ने समाचार आएसँगै यसले थप चर्चा पाउनु स्वाभाविक थियो। यसमा चाहिँ हामीले अहिले सबैले चाहिँ भ्युटावर बन्न हुन्थ्यो हुँदैन थियो भन्ने कुराहरू विभिन्न सञ्चार माध्यमहरूमा आइरहेको र टिका टिप्पणी आइरहेको कुरामा चाहिँ म के भन्न चाहन्छु भने यो भवनमा प्रत्यक्ष निर्माण कार्यमा संलग्न भएको हुनाले चाहिँ यो भ्युटावर भनेर भ्यू मात्र हेर्ने टावर नभएको हुनाले चाहिँ यसमा कर्पोरेट अफिसहरू रहने ब्याङ्कहरू रहने अरू कुनै अफिसहरू पनि भाडामा लिएर चाहिँ चलाउन सकिने 4-5 तला त्यसको लागि 4-5 तलाको लागि चाहिँ रिटेल सपहरू राखेर चाहिँ व्यापारिक क्रियाकलापहरू हुने सेमिनारहरू प्रोग्रामहरू गर्नु पऱ्यो भने पनि सेमिनार हलहरू भएको त्योभन्दा माथि चाहिँ एक्जिबिसनको ग्यालेरिजहरू जस्तो यहाँको चाहिँ विभिन्न जात जातिको पनि ग्यालेरी एक्जिबिसनलाई चाहिँ प्रमोट गर्ने हिसाबले पनि यसलाई चाहिँ त्यो 4 तलाको स्पेसहरू छुट्याएको छ। त्योभन्दा माथि होटेल रेस्टुरेन्टहरूको लागि पनि स्पेस छुट्याएको छ। त्योभन्दा माथि मात्रै भ्युटारको लागि 2 तला चाहिँ भ्युइङ डेकको लागि चाहिँ राखेको हुनाले चाहिँ यो एउटा सहरको विभिन्न आयामहरूलाई प्रतिनिधित्व गर्ने हिसाबले नै यो भवनले चाहिँ प्रतिनिधित्व गरेको छ। दमकको भ्युटारबाट के हेर्ने यो प्रश्नसहितका थुप्रै आक्षेपहरू धेरैले लगाए। तर यो भ्युटावर आम जनताले बुझे जस्तो मात्र होइन भन्ने कुरा आयोजनालाई नजिकबाट बुझेपछि थाहा पाउन सकिन्छ। बहुद्देशीय व्यापारिक कम्प्लेक्ससहितको यो भ्युटावरलाई विदेशका अग्ला अग्ला कर्पोरेट टावरका संरचनासँग दाँझ्न सकिन्छ, जसले भव्य र व्यवस्थित सहरीकरणको अभ्यासलाई प्रतिबिम्ब गरिरहेको छ भनेर बुझ्नेहरूको जमात पनि ठुलै छ। भ्युटावरलाई व्यापारिक कम्प्लेक्ससहितको विभिन्न कामका लागि उपयोग गर्न सकिने निर्माण कम्पनीको भनाइ छ। यो प्रोजेक्ट चाहिँ 5 बिघा क्षेत्रफलमा फैलिएको दमक भ्यू टावरको मुख्य संरचना चाहिँ 10 कठामा बनिरहेछ। मुख्य संरचना चाहिँ 18 तलेको मुख्य भवन, त्यो माथि चाहिँ 28 मिटरको स्टिल टावर हुन्छ। मुख्य संरचना बाहेक यहाँ चाहिँ फाउन्टेन भइहाल्यो, त्यसपछि टिकट काउन्टर र सोभिनियर सपको छुट्टै ब्लक छ, र त्यो बाहेक चिल्ड्रेन प्ले एरिया, ओपन एयर थिएटर र अरू खुल्ला मञ्चहरू चाहिँ यहाँ बन्नेछ। के रहन्छन् त 25 तले भ्यू टावरमा? भ्यू टावरको 25 तलामध्ये 16 तला विभिन्न व्यापारिक प्रयोजनका लागि प्रयोगमा आउनेछन्, जसमा 18 तलासम्म आरसिसी संरचना रहन्छ भने त्यसभन्दा माथि 28 मिटरमा स्टिलको संरचना रहनेछ। भवनको अन्डरग्राउन्डमा पार्किङको व्यवस्था गरिएको छ भने भुइँतलादेखि 3रो तलासम्म रिटेल सप रहने परिकल्पना गरिएको छ। त्यस्तै 4थो तलामा सेमिनार हल रहनेछ। भवनको 5औँदेखि 8औँ तलासम्म व्यावसायिक कार्यालयहरू रहनेछन्, जसमा विभिन्न ब्याङ्किङ सङ्घ संस्था लगायतले निश्चित मूल्य तिरी भाडामा लिन सक्नेछन्। त्यस्तै 9औँ तलादेखि 12औँ तलासम्म एक्जिबिसन ग्यालरी रहनेछ। भवनको 13औँ तलामा लज एन्ड बार रहने गरी भवनको निर्माण भइरहेको छ। त्यस्तै 14औँ तलामा रेस्टुरेन्ट र क्याफे रहनेछन्। भवनका सबैभन्दा माथिका 2 तलाबाट भने दमक बजार र आसपासको क्षेत्र हेर्न र बुझ्न सकिनेछ। यति अग्लो बिल्डिङ, यति 17-18 तलामा गएर चाहिँ भ्यू हेर्ने खालको हिसाबले कुनै पनि भवनहरू नेपालमा बनेको देखिँदैन। हामीले भ्यू टावर बनायौँ, अरू पनि ठाउँहरूमा नगरपालिकाहरूले बनाएको सुनिन्छ। त्यो चाहिँ हामीले कुनै डाँडामा गएर चाहिँ 8 मिटर 10 मिटर अग्लो भ्यू टावर मात्रै बनाएको हुन्छौँ, तर यो चाहिँ फरक हिसाबले बनाएको। यसमा अरू अन्य क्रियाकलाप पनि हुने भएको हुनाले चाहिँ मान्छेहरू पर्यटकको हिसाबले पनि यसलाई हेर्नको लागि विभिन्न ठाउँबाट आउन सक्ने त्यत्तिकै सम्भावना रहेको छ। भ्यू टावरको पार्किङ क्षमता। दमक भ्युटावरमा 40वटा 4-चक्के गाडी पार्किङको क्षमता रहेको छ भने 200वटा 2-चक्के सवारी साधन पार्किङ गर्न सकिनेछ। भ्युटावरको अन्डरग्राउन्डमा पार्किङ अपर्याप्त भएको खण्डमा भवनको पश्चिमतर्फ समेत स्थान छुट्याइएको छ। अहिले हाम्रो काम हेर्दाखेरि साइड डाउन काम हाम्रो भइरहेको छ, अनि त्यस्तै गरी बिल्डिङभित्र भने त हाम्रो प्लास्टर काम त 10th फ्लोरसम्म पुगिसकेको छ भने पेन्टिङको जुन त पेन्टिङ काम पनि 10th फ्लोरमा पुगिसकेको छ, र तपाईँको जुन तपाईँको एचबिएससीको काम, फायर फाइटिङको कामहरू जुन कन्टिन्यू प्यारलली काम भइरहेको छ, जुन हामी देख्छौँ कि तपाईँको स्ट्रक्चर तपाईँको अहिले 13 तल्लाको जुन तपाईँको हामी फर्मको जुन स्ल्याबको गरिरहेको छौँ त्यसकै प्यारलली अरू काम पनि भइरहेको छ, जुन कुरा हामी अलिकति हेर्दा तपाईँको त्यसलाई चाहिँ तपाईँ देखिरहेको छैनौँ। कति सम्पन्न भयो त निर्माण कार्य?
निर्माण कार्यमा कोभिडको प्रभाव पर्यो जसका कारण काम केही सुस्त हुन पुग्यो। यद्यपि निर्माण व्यवसायीहरूले सुरक्षा प्रावधानहरू अपनाएर कामलाई निरन्तरता दिएकाले हालसम्म 13 तल्लासम्मको काम भने सम्पन्न भइसकेको छ। एकदमै तीव्र गतिमा काम भइरहेछ। पछिल्लो समय चाहिँ कोभिडको महामारीको बावजुद पनि हामीले लक्ष्य अनुसारको प्रगति नै हासिल गरेको छौँ र अहिले त हामीले सोचे अनुरूप भन्दा पनि धेरै राम्रो काम भइरहेछ। हल्लाका कारण विरोध, जनताले सोचे जस्तो उपयोगविहीन भने भ्यू टावर नहुने दावी सरकारी पक्षको रहेको छ। फरक कामको विरोध गर्नेहरूले फैलाएको हल्लाका कारण भ्यू टावर निर्माण विवादमा आएको प्रमुख इन्जिनियर राजेन्द्र खतिवडा बताउँछन्। जनताले भ्यू टावर भनेर भ्यू मात्र हेर्ने टावरको रूपमा बुझेकाले विवाद आउने गरेको उनको बुझाइ छ। सर्वसाधारणले भ्यू टावरको वास्तविकता बुझे कुनै पनि विरोध नआउने उनको भनाइरहेको छ। भ्यू टावरको संरचना कस्तो बन्ने हो, यसको निर्माणको उद्देश्य के हो, कुन प्रयोजनका लागि प्रयोग हुन्छ र यसबाट स्थानीयले पाउने लाभको बारेमा बोध गराउन आवश्यक रहेको उनको भनाइ छ। कस्तो बन्छ त भ्यू टावर? भ्यू टावरका 16 तला विभिन्न प्रयोजनका लागि छुट्याइएको छ। त्यसभन्दा माथिका 2 तलाबाट वरिपरिका दृश्य अवलोकन गर्न सकिनेछ, जसमा ढल्किएर अथवा बसेर अवलोकन गर्ने गरी संरचनाको विकास हुनेछ। अवलोकन गर्न जाने ठाउँसम्म पुग्न 2 उच्च गतिका लिफ्टहरूको व्यवस्था समेत गरिएको छ। सो 2 लिफ्ट अवलोकन गर्ने स्थानसम्म जानको लागि मात्रै प्रयोगमा आउनेछ। यसका अतिरिक्त भवनमा अन्य 2 लिफ्ट समेत रहेका छन्, जुन अन्य प्रयोजनका लागि व्यवस्थापन गरिएको छ। 4 हामीले लिफ्टको व्यवस्था गरेका छौँ। यहाँ 4 लिफ्टमा चाहिँ 2 लिफ्ट चाहिँ ग्राउन्ड फ्लोरबाट सिधै त्यो भ्यू टावर हेर्ने भ्यूइङ डेकमा पुग्ने गरिकन व्यवस्था गरिएको छ भने अरू 2 लिफ्ट चाहिँ प्रत्येक तलामा विभिन्न सर्भिसेसको लागि सेवा गर्ने भनेर चाहिँ त्यो 2 लिफ्ट चाहिँ लो स्पिडको चाहिँ विभिन्न तलामा चाहिँ सेवा दिने, 2 चाहिँ हाई स्पिडको चाहिँ ग्राउन्ड फ्लोरबाट सिधै भ्यूइङ डेकको 17-18 तलामा पुग्ने गरिकनको लागि व्यवस्था गरिएको छ। 18 तलाभन्दा माथि 25 तलासम्म स्टिलको संरचना रहनेछ, जसले भवनलाई टावरको आकार दिन मद्दत गर्छ। उक्त स्टिलको टावर केवल नमुनाका लागि मात्र निर्माण हुने बताइएको छ। जसले भवनलाई टावरको स्वरूपमा परिणत गर्नेछ भने उक्त संरचनामा चढ्नका लागि निषेध गरिनेछ। सुरक्षाका लागि प्रशस्त स्थान, भवनको मापदण्ड अनुसार खुल्ला क्षेत्र आवश्यक पर्ने र करिब 2000 मानिसहरू एकै समयमा रहन सक्ने गरी संरचनाको विकास गरिएकाले सुरक्षातर्फ पनि ध्यान दिइएको छ। कुनै प्राकृतिक विपत्ति, भूकम्प अथवा आगलागी जस्ता समस्या आएको खण्डमा प्रशस्त खुल्ला स्थानको व्यवस्थापन गरिएको छ। भ्यू टावरसँगै व्यवस्थित सहरीकरण, भ्यू टावरको निर्माणसँगै वरिपरिका बस्तीहरूलाई व्यवस्थित रूपमा सहरीकरण गर्ने योजना सरकारको रहेको छ। भ्यू टावरको वरिपरि रहेको स्थानका सर्वसाधारणको स्वामित्वमा रहेका खुल्ला जमिनहरू सरकारले अधिग्रहण गरेर बाटो, बिजुली, खानेपानी, आवास र खुल्ला स्थानसहितका बस्ती विकास गर्ने कार्य समेत अघि बढिसकेको छ, जसका लागि स्थानीयले सरकारलाई जग्गा उपलब्ध गराउने र विकसित तथा व्यवस्थित सहरीकरणको नमुना निर्माण गर्ने कार्यमा सहयोग गर्ने भएका छन्। कहिलेसम्म सम्पन्न हुन्छ त निर्माण कार्य? भ्यू टावर निर्माणको कार्य 30 महिनाको अवधिमा सम्पन्न हुनुपर्ने सम्झौता रहेको थियो, जसअनुसार 2078 पुससम्ममा निर्माण कार्य सम्पन्न हुनुपर्ने थियो। तर कोभिडका कारण काममा अवरोध भएकाले तोकिएको समयमा निर्माण सम्पन्न हुन सकेन, जसकारण सरकारले 7.5 महिनाको समय थप गरेको छ। यससँगै 2079 साउन 15 निर्माण सम्पन्न हुनुपर्ने हुन्छ। यद्यपि थपिएको समयमा पनि काम नसकिने निर्माण व्यवसायीका तर्फबाट प्रोजेक्ट म्यानेजर समेत रहेका सर्कल बिडारी बताउँछन्। उनका अनुसार 2079 चैत मसान्तसम्ममा निर्माण कार्य सम्पन्न हुनेछ।